वेलकम ब्याक टु अनदर भिडियो अफ सी प्रोग्रामिङ र यो सी प्रोग्रामिङको 26th भिडियो हो र आजसम्म आइपुग्दाखेरि चाहिँ मैले यो 25वटा भिडियोहरूमा चाहिँ सी प्रोग्रामिङको इन्ट्रोडक्सनदेखि त लिएर एरे हुँदै सबै कुराहरू गरेर स्ट्रिङ ह्यान्डलिङ फङ्सन्सको एउटा दुईवटा प्रोग्राम इक्जाम्पलहरू गरिसकेको छु र आजको यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ र यो विशेष टपिक चाहिँ के रहन्छ त आजको भिडियोमा भन्दाखेरि आज चाहिँ हामी फङ्सन्स पढ्नेछौँ फङ्सन्स इन सी प्रोग्राम भनेर पढ्नेछौँ है त र फङ्सन्स सँगसँगै हामी यसको टाइप्सहरू पनि जान्नुपर्ने हुन्छ धेरै जस्तो लेभलहरूमा अब प्लस टूमै भन्नुभयो भने अब 10 क्लासमा त सोध्ने कुरा भएन के अरे प्लस टू र ब्याचलरमा हो र प्लस टू र ब्याचलरमा चाहिँ यो फङ्सन्स र टाइप्स अफ फङ्सन्सको चाहिँ अलिक धेरै क्वेसन्सहरू सधैँ परिरहेको हुन्छ कि डिफाइन फङ्सन्स एक्सप्लेनेटरी टाइप अफ फङ्सन्स वा एउटा दुईवटा प्रोग्राम इक्जाम्पलहरू गर्न दिइरहेको हुन्छ है त्यसरी चाहिँ तपाईँहरूले फङ्सन्स पनि एक्जाममा डिल गर्नुपर्ने भएको हुनाले चाहिँ यो भिडियोमा चाहिँ हामी यो दुइटै र एउटा दुईवटा प्रोग्राम इक्जाम्पलहरू पनि हेर्नेछौँ है त र ढिला नगरिकन सुरु गरौँ कहाँबाट सुरु गरौँ त भन्दा वाट इज फङ्सन त नि हैन डिफाइन गर्नुपर्ने हुन्छ एक्जाममा बुझेर लेख्नुपर्ने हुन्छ त्यही भएर म तपाईँलाई बुझाउनतिर लाग्छु तपाईँहरू डेफिनेसन चाहिँ लिङ्क इन द डिस्क्रिप्सनबाट ढ्याममा पाइहाल्नुहुन्छ है त र फङ्सन्स भनेको के त भन्दाखेरि अब थोरै सी प्रोग्रामिङ हेरियो भने चाहिँ के छ त भन्दाखेरि हामीले प्रोग्राम कसरी लेख्छौँ त भन्दा भोइड मेन गरेर लेख्छौँ है वा भोइड इन्ट मेन जे भए पनि है यसरी चाहिँ हामीले प्रोग्राम इनिसिएट गर्छौँ कि है जहिले पनि सी प्रोग्रामिङ भनेको अलवेज मेन फङ्सन विल बी एक्जिक्युटेड है मेन फङ्सन विल बी एक्जिक्युटेड यति मात्र त हो नि प्रोग्राम एक्जिक्युट हुने त है र यतिभित्र लेखेको कुराले कति नै काम गर्छ त नि होइन कति नै काम गर्छ थोरै काम गर्ला अरे लिमिटेड काम गर्ला अरे अहिले पढ्दा पो तपाईँहरूले यति यति मात्र प्रोग्राम लेखेर सिम्पल सिन्ट्याक्सहरू पो पढिराख्नुपर्छ त नि होइन पछि गएर रियल लाइफमा इम्प्लिमेन्टेसन गरेर सफ्टवेयर डेभलपमेन्ट एप डेभलपमेन्टहरूतिर लाग्नुभयो भने त यति यति प्रोग्राम लेखेर त केही पनि हुनेवाला छैन होइन त्यही भएर तपाईँले तपाईँको प्रोग्रामको फङ्सनालिटीहरू बढाउनलाई के गर्नुपर्ने हुन्छ सेट अफ इन्स्ट्रक्सनहरू पनि बढाउनु पर्ने हुन्छ कि है तपाईँले यहाँ लेखेको सेट अफ इन्स्ट्रक्सन पनि बढाउनु पर्ने हुन्छ र जति तपाईँको प्रोग्रामले धेरै रिक्वायरमेन्ट राख्छ तपाईँ त्यति नै तपाईँको प्रोग्राम लेन्दी हुँदै जान्छ होइन त्यही भएर अलिकति कन्सेप्ट के बुझ्न पर्यो त भन्दाखेरि अब सधैँ मेन फङ्सनभित्र मात्र प्रोग्राम लेखेर साध्य नहुँदो रहेछ क्या होइन ठुलो प्रोग्राम बनाउनु छ जसले धेरै काम गर्छ भने सबै प्रोग्राम मेन फङ्सनभित्र एकजनाले लेखेर त काम भएन नि त होइन त्यही भएर के गर्ने चलन छ त भन्दाखेरि प्रोग्रामको कोडलाई चाहिँ सानो सानो पार्टमा डिभाइड गर्न सकिन्छ क्या हामीले है सानो सानो पार्टमा डिभाइड गर्न सकिन्छ त्यो सानो सानो पार्टहरूले चाहिँ के गर्छ त भन्दा यो सानो सानो पार्टलाई लेटस से ब्लक भनौँ न होइन यो ब्लकहरूलाई चाहिँ हामीले यहाँ केही कुरा सेट अफ इन्स्ट्रक्सन लेखेर यो ब्लकले चाहिँ केही स्पेसिफिक काम गर्ने बनाउन मिल्छ कि है केही स्पेसिफिक काम गर्न मिल्ने यति ब्लक रन गऱ्यो भने यसले केही काम गर्छ क्या वा यति ब्लक रन गऱ्यो भने केही काम यसले केही काम गर्छ कि अब यसरी के फाइदा भयो त होइन अब यस्तो यो सेल्फ कन्टेन्ट ब्लक अफ स्टेटमेन्टलाई हामीले के भनिन्छ फङ्सन्स भनिन्छ है सेल्फ कन्टेन्ट यसमा केही सेट अफ इन्स्ट्रक्सन छ त्यो सेट अफ इन्स्ट्रक्सन चाहिँ के छ त त्यसले चाहिँ केही न केही रिक्वायरमेन्ट फुलफिल गर्छ केही न केही स्पेसिफिक टास्क पर्फर्म गर्छ क्या त्यही भएर यस्तो सेट अफ ब्लक सेल्फ कन्टेन्ट ब्लक अफ इन्स्ट्रक्सन विच पर्फर्म सम स्पेसिफिक टास्क आर नोन एज फङ्सन्स भनेर डिफाइन गर्न सक्नुहुन्छ है र यो किन यस्तो किन गर्न पर्यो त नि होइन मेन कुरा त त्यो हो नि त होइन यत्तिकै यहीँभित्र लेखिदिए पनि हुन्थ्यो नि त होइन मैले अहिले भर्खरै भने के हुन्छ त भन्दा तपाईँले सिक्दाखेरि तपाईँले यति प्रोग्रामभित्र लेखेर पुग्छ क्या तर वेन यु आर वर्किङ इन अ लार्ज अर्गनाइजेसन होइन ठुलो रिक्वायरमेन्ट फुलफिल गर्दै हुनुहुन्छ भने तपाईँको के हुन्छ त भन्दा तपाईँले धेरै सेट अफ इन्स्ट्रक्सन लेख्नुपर्ने हुन्छ अनि एकजनाले लेखेर दिनरात लेखेर ठुलो सफ्टवेयर बनाउन गाह्रो पर्छ नि त त्यही भएर सेभरल काम गर्ने ब्लकहरू के सेभरल काम गर्ने ब्लकहरू चाहिँ के गरिन्छ त भन्दा डिफ्रेन्ट मान्छेहरूले लेख्न मिल्यो कि सेभरल काम गर्ने मान्छेहरूले चाहिँ के गर्छ त भन्दा सेभरल ब्लक अफ स्टेटमेन्ट लेख्छ यसले चाहिँ के काम यसले सपोज युजर रेजिस्ट्रेसन गर्छ भने यसले युजर लगइन गर्यो यसले चाहिँ युजर एड गर्यो होइन यो डिफ्रेन्ट काम गर्ने ब्लक भयो नि त अनि यसमा चाहिँ एउटा मान्छेले काम गर्छ यसमा अर्को मान्छेले काम गर्छ यसमा अर्को मान्छेले काम गर्छ कि होइन त्यो भएपछि के भयो त भन्दा प्रोग्राम डेभलपमेन्ट फास्टर भयो होइन प्रोग्राम डेभलपमेन्ट फास्टर भयो एकदम मच मोर कन्भिनियन्ट भयो सबै यहीँ लेख्न परेन क्या अब होइन सबै छुट्टै ब्लक अफ इन्स्ट्रक्सन सेपरेट मान्छेले लेख्ने लास्टमा चाहिँ मेन फङ्सनले चाहिँ के गरिदिने बाइन्ड गरिदिने होइन त्यति गरिसकेपछि के हुन्छ त भन्दा तपाईँको प्रोग्रामले धेरै काम गर्न सक्छ नि त अनि होइन धेरै काम गर्न सक्छ अनि यु क्यान डेभलप प्रोग्राम इन फास्टर टाइम के छोटो समयमा धेरै प्रोग्राम गर्न सकियो है फास्टर डेभलपमेन्ट भयो सेपरेट डिबगिङ गर्न सकिन्छ होइन डिबगिङ फास्टर भयो हाम्रो होइन मेन अर्को कुरा भनेको चाहिँ कोडहरू रियुज गर्न मिल्छ क्या अब यसमा मेन भनेको यो हो कि खास कोड रियुजेबिलिटी हो कि यसको
जसले गर्दा प्रोग्राम एकदम फ्लेक्सिबल हुन्छ। रियुजेबिलिटी भनेको के हो त भन्दाखेरि सपोज तपाईँले मेरो यो वेबसाइट देख्नु पऱ्यो, यो वेबसाइटमा चाहिँ के छ त भन्दाखेरि युजर रेजिस्ट्रेसन गर्न मिल्छ कि, पहिला त रेजिस्टर गर्छ र पछि त्यही रेजिस्टर गरेको इन्फर्मेसनले लगइन गर्न मिल्छ कि। अब त्यो कुरा त कमन हो नि, होइन त्यो कुरा कमन हो कि, भनेको चाहिँ सबै वेबसाइटले युजर रेजिस्ट्रेसन राखिरहेको हुन्छ नि त। त्यही भएर के छ त भन्दा एउटा युजर रेजिस्ट्रेसनको एउटा फङ्सन इन्टरनेटमा पाइन्छ, त्यो युजर रेजिस्ट्रेसनको भ्यालिडेसन गर्ने फङ्सनलाई चाहिँ मैले लेख्न परेन। अब त्यही पहिले कसैले लेखेको कुरालाई चाहिँ मैले मेरो वेबसाइटमा युज गर्न मिल्यो नि त अब, होइन त। यो फङ्सन इन्टरनेटमा पाइन्छ, इन्टरनेटमा भएको त्यही फङ्सनलाई डाइरेक्ट मैले ल्याएर मेरोमा युज गरिदिन पाएँ कि, होल सफ्टवेयर हेर्न परेन नि त, सानो ब्लक मात्र प्रोग्राम ल्याएर टेस्ट गर्न पाइयो कि पाइन फङ्सन मात्र है। त्यो फङ्सनले गर्दा के भयो त भन्दा हाम्रो कोड रियुजेबिलिटी भयो है, प्रोग्राम डेभलपमेन्ट फास्टर त हुने भइहाल्यो। यही हो के फङ्सन भनेकै नि है। फङ्सन भनेको सेल्फ कन्टेन्ट ब्लक अफ स्टेटमेन्ट भनेर बुझ्नुहोस्, जसले चाहिँ केही न केही काम गर्छ। यसले प्रोग्राम डेभलपमेन्ट फास्टर बनाउँछ, यसले प्रोग्राम रियुजेबिलिटी हुन्छ, फ्लेक्सिबल हुन्छ, होइन, डेभलपमेन्ट फास्टर हुन्छ, मेनी पर्सन क्यान वर्क इन अ सेम प्रोजेक्ट, यस्ता कुराहरू छँदैछन् है। यो कुरा भयो थ्योरी र यसको एडभान्टेजेसहरू भयो, जुन चाहिँ तपाईँले थ्योरीमा पढ्न मन लाग्यो, यु क्यान गो टु द लिङ्क इन द डिस्क्रिप्सन फर्स्ट है। अनि यसरी नै अब यसको त टाइप्सहरू जान्नुपर्ने हुन्छ है, टाइप्सहरू जान्नुपर्ने हुन्छ। र टाइप्सहरू जान्नुभन्दा पहिला चाहिँ म तपाईँलाई कम्पोनेन्ट्स है, कम्पोनेन्ट्स अफ फङ्सनहरू भन्छु कि, अब फङ्सन कसरी लेख्ने त नि है, फङ्सन कसरी लेख्ने, एउटा सिम्पल फङ्सन कस्तो हुन्छ होइन, त्यो हेरौँ। अनि टाइप्स अफ फङ्सन चाहिँ हामी हेर्नेछौँ त्यो पछि है। अब हेर्नुहोस्, अब तपाईँले के गर्नुभयो त भन्दाखेरि यो तपाईँको पहिलाको मेन फङ्सन भयो है। यो मेन फङ्सन भयो भने यस्तै फङ्सन तपाईँले बनाउने हो होइन। सपोज मलाई दुईवटा नम्बर एड गर्ने फङ्सन बनाउनु मन लाग्यो भने मैले सुरुमा के गर्छु त भन्दा योभन्दा फङ्सनको माथि चाहिँ मैले पहिला भोइड एडलाई अब सम भन्ने एउटा फङ्सन बनाइन्छ यसरी। यो मेन फङ्सन थियो भने मैले चाहिँ अब के गरेँ त भन्दा भोइड सम लेखेर यस्तो कुनै मेन बाहेक अरू कुनै नाम लेखेँ भने यो चाहिँ मेरो के भयो त भन्दा युजर डिफाइन्ड फङ्सन भयो क्या, मैले डिफाइन गरेको फङ्सन भयो नि त है, युजर डिफाइन्ड फङ्सन भयो क्या। त्यही भएर यो युजर डिफाइन्ड फङ्सन चाहिँ के हो त नर्मल्ली भन्दाखेरि डिक्लेरेसन है। त्यही भएर कुनै पनि फङ्सन सुरुमा के गर्नुपर्ने हुँदो रहेछ त भन्दा डिक्लियर गर्नुपर्ने हुँदो रहेछ। युज गर्नुभन्दा पहिला जहिले पनि सुरुमा के हुन्छ, फङ्सन डिक्लेरेसन हुनुपर्दो रहेछ। त्यही भएर भोइड मेन माथि प्रोग्राम यो लेखियो यो स्टेटमेन्ट लेखियो, जसले चाहिँ के गर्छ भन्दा सम भन्ने फङ्सन चाहिँ डिक्लियर गर्छ कि है। तीनटा पार्ट हुन्छ फङ्सनको, त्यो कुरा तपाईँहरूले बिर्सिनु हुँदैन है। अब डिक्लेरेसन भइसकेपछि तपाईँहरूले के गर्नुहुन्छ त भन्दाखेरि डिक्लेरेसन भइसकेपछि तपाईँले यो फङ्सनले के काम गर्छ भन्ने कुरा त तपाईँले इलिस्ट्रेट गरिदिनु पर्ने हुन्छ नि त। यो फङ्सनले के काम गर्ने त है। त्यही भएर यो फङ्सनको चाहिँ हामीसँग के पनि हुनुपर्छ, डेफिनेसन पनि हुनुपर्छ, डेफिनेसन पनि हुनुपर्छ है, फङ्सनको डेफिनेसन। अब कसरी गरिन्छ फङ्सनको डेफिनेसन भन्दाखेरि तपाईँहरूले भोइड सम लेख्नुहुन्छ, यो चाहिँ एक लाइन लेखेर डिक्लियर हुन्छ भने अब यसले के काम गर्छ भन्ने कुरा लेख्न पर्यो भने चाहिँ यसरी नै मेन फङ्सन जस्तै फङ्सन बनाइदिनुहुन्छ कि तपाईँहरूले अब है। अब यहाँभित्र के हुन्छ त भन्दा डिक्लियर भइसकेपछि यहाँभित्र भएको कोड चाहिँ के हो त भन्दा मेरो फङ्सन हो, त्यो फङ्सनको नाम के हो, सम हो कि है। यसरी बुझ्नुपर्ने हुन्छ। अब डेफिनेसन पनि भयो, डिक्लेरेसन भयो, डेफिनेसन भयो है। अब प्रोग्रामको मोडल कस्तो भयो त, यसो सर हेर्नुहोस् है, यस्तो भयो क्या। अब सुरुमा जहिले पनि रन हुने भनेको मेन फङ्सन है, हेर्नुहोस् है कस्तो मजाले बुझिन्छ। अब मेन फङ्सन है, मेन फङ्सन चाहिँ यति हो अरे ल, सपोज जहिले पनि प्रोग्राम यहाँबाट यहाँसम्म रन हुने त हो नि। भर्खरै मैले के गरेँ, यो फङ्सन डिक्लियर गरेँ, यसको माथि मैले के गरेँ, मेन फङ्सनको माथि चाहिँ अब मेरो सम भन्ने एउटा फङ्सन आउँछ भनेर मैले डिक्लियर गरेँ। डिक्लेरेसन गर्नेलाई सेमिकलन हुन्छ है। डिक्लेरेसन गरिसकेपछि यो भोइड मेनले यो समले के काम गर्ने त भन्ने कुरा चाहिँ मैले यहाँ तलपट्टि के गर्छु, भोइड सम लेखेर यसको चाहिँ डेफिनेसन, यो फङ्सन डिक्लेरेसन भयो भने यो फङ्सन डेफिनेसन भयो कि होइन। अब के हुन्छ, जहिले पनि प्रोग्राम रन हुने बेलामा एकदम इजिली बुझिन्छ। हेर्नु त, जहिले पनि प्रोग्राम रन हुने बेलामा मेन फङ्सनबाट सुरु हुन्छ, टक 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 यहाँ आएर भ्याइन्छ। ला प्रोग्राम त भ्याइयो नि त, खै त नि यो रन गरेको, यो त रन हुनै पाएन नि त। जहिले पनि प्रोग्राम यहाँबाट आएर यहाँसम्म आउँदाखेरि भ्याइन्छ, तर यो त रन हुन पाएन। त्यही भएर यो रन हुनलाई हामीले के गर्नुपर्ने हुन्छ त भन्दा जहिले पनि हामीले मेन फङ्सनमा कतै के गरिदिनुपर्ने हुन्छ, फङ्सनको नामलाई कल गर्नुपर्ने हुन्छ, सम यस्तो लेखिदिनु पर्ने हुन्छ। अब यो मेन फङ्सनभित्र मैले यो फङ्सनको नाम जे छ नि त्यही कुरा लेखिदियो भने यसले चाहिँ बल्ल के गर्छ, फङ्सनलाई कल गर्छ कि। त्यही भएर के पनि चाहिँदो रहेछ त भन्दाखेरि जहिले पनि डेफिनेसन पनि हुन्छ, डिक्लेरेसन पनि हुन्छ, अर्को कुरा के चाहिँदो रहेछ, जहिले नै फङ्सन कलिङ हुनुपर्दो रहेछ।
फंक्सन कलिङ नभइकन फंक्सनको डेफिनेसन एक्जिक्युटै नहुँदो रहेछ। त्यही भएर फंक्सन कलिङ गर्ने बेला के गर्ने त भन्दा फंक्सनको नामले कल गर्ने, फंक्सनको नेमले के गर्छ त भन्दा फंक्सनलाई कल गर्छ है। यति भइसकेपछि तपाईको फंक्सनको क्लियर कन्सेप्ट आइहाल्यो है, फंक्सनको क्लियर कन्सेप्ट आइहाल्यो। र अब कसरी रन हुन्छ त प्रोग्राम हेर्नु है। प्रोग्राम यहाँभित्र आउँछ, भोइड मेन भयो, त्यसपछि प्रोग्राम यहाँ आयो, यहाँभित्र भएको स्टेटमेन्ट ब्लक अफ स्टेटमेन्ट एक्जिक्युट गर्यो, त्यसपछि त ठ्याक्क यहाँ आयो। ल यहाँ आउँदा के भयो, फंक्सनको नाम आयो कि। फंक्सनको नाम आउने बित्तिकै प्रोग्राम तल नगइकन यसले फंक्सनलाई कल गर्छ। प्रोग्राम यहाँ पुग्यो, यहाँ आइसकेपछि फेरि प्रोग्राम स्टार्ट्स रनिङ फ्रम यहाँ। अब यसको डेफिनेसनमा भएको कुरा सबै एक्जिक्युट हुन्छ। यो भ्याउनु भनेको यो लाइन भ्याउनु हो, यो लाइन भ्याउनु भनेको यो पछि तल आउनु हो, फेरि तल आएर प्रोग्राम फेरि यही ब्र्याकेटमा आएर सकिन्छ। हेर्नुस् त के भयो, प्रोग्राम सिरियल्ली एक्जिक्युट हुँदै गयो, फंक्सनको नाम इन्काउन्टर हुने बित्तिकै फंक्सन कलिङ भयो, तल गयो, तलबाट सर्र एक्जिक्युट भयो। यो भ्याउनु भनेको यो लाइन भ्याउनु हो, किनभने यहाँबाट कल भयो थियो, त्यसपछि यसको तलको लाइनमा आउँछ, तल आउँछ र यहीँ आएर सकिन्छ। फेरि प्रोग्राम कहाँ आएर सकिन्छ, यहीँ। भनेको के रहेछ त भन्दा अलवेज जति धेरै फंक्सन लेखे पनि तपाईँले बुझ्नुपर्ने के रहेछ त, अलवेज एक्जिक्युट हुने भनेको मेन फंक्सन मात्र रहेछ। त्यही भएर मेन फंक्सनभित्र हामीले के गर्नुपर्ने हुन्छ, फंक्सन कलिङ गर्नुपर्ने हुन्छ इन अर्डर टु एक्जिक्युट हाम्रो फंक्सन, युजर डिफाइन्ड फंक्सन। यो चाहिँ हाम्रो कन्सेप्ट हो मेन। अब सबै कुरालाई यही टाइप्सहरूलाई पनि यसरी नै गर्ने हो सबै कुरा। अब यहाँ के बुझ्नुस् त भन्दा अब यहाँ दुई तीनटा टर्महरू देखाइन्छ है, बुझिहालिन्छ, एकदम इजी पनि छ नि त, यो गाह्रो कुरै भएन हैन। दुई तीनटा टर्म के बुझ्न पर्यो त भन्दा यहाँ मैले भोइड लेखेको छु नि, यो भोइड भनेको खाली हो, नल है। भोइड लेख्ने बित्तिकै यसले के गर्छ, भोइड लेख्ने बित्तिकै यो रिटर्न टाइप हो के, यो रिटर्न टाइप, फंक्सनको रिटर्न टाइप नल टाइप भयो के है। अनि यहाँभित्र के हुन्छ त भन्दा यहाँभित्र खाली छ सबैमा, हेर्नु न, खाली खाली। यहाँभित्र आर्गुमेन्ट हुन्छ भनेको सपोज मैले इनपुट यहाँ लेन्थ र ब्रेथ यहाँ इनपुट लिएछु, त्यो लेन्थ र ब्रेथ यहाँ लिएको इनपुटलाई यहाँ तल पठाउन पर्यो भने त्यो लेन्थ र ब्रेथ त मैले यहाँभित्र लेखिदिनु पर्ने हुन्छ क्या, त्यहाँ ब्र्याकेटभित्र एल कमा बी लेख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ डिक्लेरेसनमा पनि एल कमा बी हुने भयो है। अनि यस्ता कुराहरू चाहिँ तपाईँको टाइप्समा आउँछ क्या। अब फंक्सनको यो त सिम्पल टाइप हो। यो टाइपलाई हामीले के भन्न सक्छौँ त भन्दा मैले यो गरेको टाइपलाई चाहिँ फंक्सन विथ नो आर्गुमेन्ट एन्ड नो रिटर्न भ्यालु, यो पनि खाली छ, त्यही भएर यसमा के भयो, नो आर्गुमेन्ट भयो है। किनभने डिक्लेरेसन गर्ने बेला मैले खाली राखेको छु नि त, खाली राख्नु भनेको नो आर्गुमेन्ट के, फंक्सन विथ नो आर्गुमेन्ट्स है। र यो फंक्सन रिटर्न सर्र एक्जिक्युट भएर यसले केही पनि भ्यालु, नथिङ भ्यालु इज रिटर्न के, यसले फेरि यहाँ केही पनि लेखेन नि त, जहाँ कल भयो यसले केही पनि भ्यालु यहाँ पास नगरेको हुनाले नो रिटर्न भ्यालु भयो कि यसमा। त्यही भएर मैले यो स्याम्पल गरेको प्रोग्राम चाहिँ के रहेछ, फंक्सन विथ नो आर्गुमेन्ट विथ नो रिटर्न भ्यालु है। यसरी नै अब चारवटा पेयर हुन्छ पोसिबल कम्बिनेसनहरू हैन, फंक्सन विथ आर्गुमेन्ट विथ रिटर्न भ्यालु, फंक्सन विदाउट आर्गुमेन्ट विदाउट रिटर्न भ्यालु, फंक्सन विदाउट आर्गुमेन्ट विथ रिटर्न भ्यालु। यो चारवटा टाइप्सहरू चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ, किनभने यो भिडियो यसै लामो भइसक्यो है। ल